रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बर्दियामा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु, पाल्पामा समुदाय स्तरमा संक्रमण बढ्यो। अनसनरत डाक्टर केसीको माग सम्बोधनका लागि चौतर्फी दबाव बढे पनि सरकार भने उदासीन वार्ताको पहल समेत हुन सकेन। चीन र अमेरिका बीच जारी तनाव राष्ट्रसङ्घीय सभामा समेत झल्कियो। चीनले विश्वलाई नै संक्रमित बनाएको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, शीत युद्ध नचाहेको चिनिया राष्ट्रपति सीको भनाई। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा राजस्थान रोयल्सको विजयी सुरुवात, चेन्नई 16 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचारमा विस्तारमा। बर्दियामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। ठाकुर बाबा नगरपालिका 7 का 64 वर्षीय पुरुषको नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको हो। उनी असोज 4 गते निमोनिया भई उपचारका लागि कोहलपुर भर्ना भएका थिए। श्वास प्रश्वासमा समस्या देखेपछि उनको हिजो बेलुकी कोहलपुरमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरीले बताउनुभयो। बर्दियामा हाल कोरोना संक्रमित 2 जनाको मृत्यु भएको छ। पाल्पामा कोरोना भाइरस संक्रमण समुदायमा बढ्दै गएको छ। स्वास्थ्य कार्यालयका अनुसार हिजो साँझसम्ममा 13 जना संक्रमित थपिएकोमा 11 जना समुदायका छन्। गत शनिबार मृत्यु भएकी 42 वर्षीय महिलाको श्रीमान र 2 छोरीमा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले बताउनु भयो। तिनाउ गाउँपालिकामा पनि एकै घरका 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। समुदायकी खाजा पसलकी महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि कन्ट्याक्ट ट्रेसिङ गर्दा पुनः 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य शाखा प्रमुख कृष्ण कार्कीले बताउनु भयो। तानसेन नगरपालिकामा वडा अध्यक्ष, सदस्य, कार्यपालिका सदस्यसहित 16 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। सबै स्थानीय तहमा समुदाय संक्रमणको संख्या 127 पुगेको छ। कोरोना भाइरस संक्रमितको संख्या अहिलेसम्ममा जिल्लामा 713 पुगेको छ। कोरोना भाइरसबाट 4 जनाको मृत्यु भएको छ। चिकित्सा शिक्षा क्षेत्रमा डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधन गर्न चौतर्फी दबाव बढे पनि सरकारले भने व्यवस्था गरेको छ। 19औं सत्याग्रह अन्तर्गत डाक्टर केसी 10 दिनदेखि अनसनमा रहे पनि माग सम्बोधन वा वार्ताका लागि सरकारी तौरबाट कुनै पहल हुन नसकेको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS कार्यक्रम सञ्चालन गर्ने, चिकित्सा शिक्षा क्षेत्रमा वरिष्ठताका आधारमा डिन नियुक्त गर्ने लगायत माग राख्दै डाक्टर केसीले अनसन सुरु गर्नुभएको हो। 15औं चरणको अनसनका क्रममा सरकारसँग भएका सम्झौताको पूर्ण पालना गर्न दबावस्वरूप डाक्टर केसी 19औं चरणको अनसन बस्नु भएको हो। जुम्लाको चन्दननाथ नगरपालिका 6, रानीचौरको बाबिरा मन्दिरमा सत्याग्रह सुरु गर्नुभएका डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर भएपछि उपचारका लागि काठमाडौँ ल्याइएको छ। उहाँको अहिले त्रिवी शिक्षण अस्पतालमा उपचार जारी छ। MBBS कार्यक्रम सञ्चालनका लागि प्रक्रिया अघि बढाउने तालुकदार मन्त्रालय डाक्टर केसीको अनसनबारे अनभिज्ञ जस्तै बनेको छ। शिक्षा मन्त्री लगायत जिम्मेवार पदाधिकारी समेत यस विषयप्रति सम्पर्कमा आउन चाहेका छैनन्। पटक पटक टेलिफोन प्रयास गर्दा समेत शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले फोन उठाउनु भएको छैन। शिक्षा सचिव गोविन्द मैनालीले यसबारे नबोल्ने भन्दै पन्चिनुभयो। डाक्टर केसीको माग समर्थनका क्रममा सरकारी निकायले हालसम्म कुनै पनि प्रकारले सम्पर्क नगरेको उहाँका सहयोगी प्रितम सुवेदीले बताउनुभयो। कोरोना संक्रमणका कारण मोरङमा 1 जनाको मृत्यु भएको छ। विराटनगर स्थित विराट शिक्षण अस्पतालमा उपचारका क्रममा झापाको भद्रपुर 8 निवासी 86 वर्षीय वृद्धको मृत्यु भएको हो। अस्पतालको आइसोलेसनमा रहेका उनको आज बिहान मृत्यु भएको अस्पतालले जनाएको छ। कोरोना भाइरसको संक्रमणसँग मिल्दो लक्षण देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। ICUमा राखेर उपचार भइरहेको थियो। परीक्षणका क्रममा उनलाई कोरोना संक्रमण पुष्टि भएको हो। ती वृद्धमा मधुमेह र मृगौला सम्बन्धी समस्या पनि रहेको अस्पतालले जनाएको छ। उनीसँगै प्रदेश 1 मा कोरोना संक्रमणबाट हालसम्म 57 जनाको मृत्यु भएको छ। कोभिड-19 ले समग्र अर्थतन्त्रमा प्रभाव पारेसँगै प्रतिनिधि सभाको अर्थ समितिले विभिन्न क्षेत्रमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। समग्र राजस्वको अवस्था, सार्वजनिक खर्च र लगानी तथा राष्ट्रिय गौरवका आयोजना, बैंक तथा वित्तीय संस्था एवं समष्टिगत आर्थिक अवस्थाको बारेमा अध्ययन गर्न छुट्टा छुट्टै उपसमिति गठन गरिएको हो। उपसमिति गठन भएको 4 महिनाभित्र सम्बन्धित विषय क्षेत्रमा अध्ययन गरी प्रतिवेदन पेश गर्न भनिएको छ। राजस्व क्षेत्रमा अध्ययनका लागि पदम गिरीको संयोजकत्वमा 6 सदस्यीय उपसमिति गठन भएको छ। यस्तै सार्वजनिक खर्च र भौतिक पूर्वाधारतर्फ सत्या पहाडी एवं बैंक तथा वित्तीय संस्थातर्फ जली कुमारी महतोको संयोजकत्वमा 6 सदस्यीय समिति उपसमिति गठन भएको छ। यसैगरी समग्र आर्थिक नीति सम्बन्धमा अध्ययन गर्न मेडमणि चौधरीको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरिएको हो। आफ्नो क्षेत्राधिकारमा रहेर अध्ययन अनुसन्धान गरेर प्रतिवेदन बुझाउन भनिएको अर्थ समितिद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। लगातारको वर्षाले पहिरो खसेपछि पर्वतको मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। कुष्मा नगरपालिका 1 सहस्रधारामा गैरती गएको पहिरो खस्दा लोकमार्ग अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा बागलुङ, म्याग्दी र मुस्ताङ जिल्लामा जाने आउने सवारी साधन बाटोमा अलपत्र परेका छन्। ठूलो पहिरो खसेको र निरन्तर पहिरो झरिरहेकाले पन्छाउन नसकिएको प्रहरी निरीक्षक बुद्धिप्रसाद सुवेदीले बताउनुभयो। स्तर उन्नति भइरहेको मध्य पहाडी लोकमार्गमा यसअघि पनि दैनिक पहिरो झरेर बाटो अवरुद्ध हुँदै आएको छ। कोरोना महामारीबाट उत्पन्न असहज परिस्थितिका कारण बहराइनमा रहेका 1275 नेपाली स्वदेश फर्केका छन्। लकडाउनपछि 2 जना नेपालीको शव पनि स्वदेश पठाइएको बहराइन स्थित नेपाली दूतावासले जनाएको छ। यसअघि हिजो मात्र नेपाल एयरलाइन्सको उडानबाट 142 नेपाली स्वदेश आइपुगेका छन्। बिदामा नेपाल आएका 126 नेपाली भने रोजगारका लागि पुनः बहराइन फर्किएको दूतावासले जनाएको छ। हालसम्म स्वदेशबाट बहराइन फर्किने नेपालीको संख्या 271 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन र अमेरिका बीच लामो समयदेखि जारी तनाव राष्ट्रसङ्घको सभामा समेत झल्किएको छ। संयुक्त राष्ट्रसङ्घको 75औं सभालाई सम्बोधन गर्ने क्रममा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस विश्वभर फैलिनुमा चीन जिम्मेवार रहेको आरोप लगाउनुभयो। भर्चुअल माध्यमबाट सञ्चालन गरिएको बैठकमा ट्रम्पले संक्रमणको सुरुवाती चरणमा चीनले आन्तरिक रूपमा लकडाउन, निषेधाज्ञा लगायतका सावधानी अप्नाए पनि बाह्य उडान जारी राखेकाले संक्रमण फैलिएको आरोप लगाउनुभयो। संक्रमण रोकथाममा असफल रहेको आरोप लाग्दै आएको ट्रम्प प्रशासनले विगतदेखि नै संक्रमण फैलिनुमा चीन दोषी रहँदै आएको बताएको छ। यता चीनका राष्ट्रपति सी जिनपिङले भने कुनै पनि राष्ट्रसँग शीत युद्ध नचाहेको बताउनु भएको छ। उहाँले सभ्यताको टकरावको जोखिम बढ्ने भन्दै सबै किसिमका भिन्नतालाई खुम्च्याउँदै एक अर्काबीच वार्ताका माध्यमबाट विवादको हल चाहेको उल्लेख गर्नुभयो। विश्व मामिलामा हावी हुने अधिकार कुनै पनि मुलुकलाई नभएको भन्दै राष्ट्रपति सीले अर्काको नियतमाथि नियन्त्रण जमाउन खोज्ने र विकासको सबै लाभ आफू मात्रै लिन खोज्ने अधिकार कसैलाई नभएकोमा जोड दिनुभयो। चीन र अमेरिका बीच व्यापार, प्रविधि, हङकङ मामिला र झिङजियाङ प्रान्तमा रहेका मुस्लिम, अल्पसंख्यक, उइगुर समुदाय लगायतको मुद्दालाई लिएर टकराव बढ्दो क्रममा छ। अमेरिकामा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2 लाख नाघेको छ। हालसम्म 2,724 जनाको संक्रमणबाट मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। त्यहाँ 68,90,662 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो समय कोरोनाको हटस्पट बनेको भारतमा 55,62,600 बढीमा संक्रमण पुष्टि हुँदा 88,935 जनाले ज्यान गुमाएका छन्। यस्तै संक्रमितको सूचीको तेस्रो स्थानमा रहेको ब्राजिलमा 45,58,000 जनामा संक्रमण देखिएको छ। त्यहाँ 1,37,272 जनाको मृत्यु भएको छ। यो सँगै विश्वभर हालसम्म 3,14,80,100 बढीमा संक्रमण पुष्टि भएको छ, जसमध्ये 9,68,683 जनाको मृत्यु भएको छ भने 2,16,22,862 जना संक्रमण मुक्त भएको जोन हपकिन्स विश्वविद्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा विजयी सुरुवात गरेको छ। चेन्नई सुपर किङ्सलाई 16 रनले हराउँदै राजस्थानले सिजनको सुखद सुरुवात गरेको हो। राजस्थानले दिएको 217 रनको उच्च चुनौती पछ्याएको चेन्नईले निर्धारित ओभरमा 6 विकेट गुमाएर 200 रन मात्रै बनाउन सकियो। फाब्डु प्लेसिसले 72, सेन वाटसनले 33 तथा कप्तान महेन्द्र सिंह धोनीले अभिजित 29 रन बनाए पनि टोलीलाई लक्ष्यसम्म पुर्याउन सकेनन्। केदार जाधवले 22 तथा मुरली विजयले 21 रन जोडे। राजस्थानका राहुल टेवाटियाले 3 तथा श्याम कुरान, श्रेयस गोपाल र जोफ्रा आर्चरले समान 1 विकेट लिए। यसअघि पहिले ब्याटिङमा उत्रिएको राजस्थानले 7 विकेट गुमाएर 216 रनको उच्च युगफल तयार पारेको थियो। राजस्थानको जितमा विस्फोटक ब्याटिङ गरेका सञ्जु सामसनले 74 र कप्तान स्टेभन स्मिथले 69 रनको योगदान गरे। मात्र 8 बल खेलेका जोफ्रा आर्चर 27 रनमा अवजित रहे। चेन्नईका श्याम कुरानले 3 तथा दीपक चहर, लुङ्गी निग्दी र पीयूष चावलाले समान 1 विकेट लिए। डेभिड मिलर रन आउट भएका थिए। आइपिएलमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। म्यान्चेस्टर युनाइटेड लिग कप फुटबलको चौथो चरणमा प्रवेश गरेको छ। गए राति भएको खेलमा लुटन टाउनलाई 3-0 पराजित गर्दै म्यान्चेस्टर युनाइटेडले अघिल्लो चरणमा स्थान बनाएको हो। युनाइटेडको जितमा हुआ माटा, मार्कुस रासफोर्ड र मासन ग्रिनवुडले गोल गरे। खेलको 44औं मिनेटमा माटाको गोलमा कता बनाएको म्यान युनाइटेडका लागि 88औं मिनेटमा रासफोर्डले अर्को गोल थपेका थिए। अतिरिक्त समयमा ग्रिनवुडले गोल गरेपछि युनाइटेड शानदार जित निकाल्न सफल बन्यो। अन्य खेलहरूमा न्युपोर्ट काउन्टीले बार्डफोर्डलाई 3-1 तथा वेस्ट ह्याम युनाइटेडले हल सिटीलाई 5-1 को फराकिलो अन्तरले हराए। ट्राइबेकरमा वेस्ट ब्रोमलाई हराउँदै बेन्टफोर्ड चौथो स्थानमा प्रवेश गरेको छ। निर्धारित समयको खेल 2-2 को बराबरी भएपछि भएको ट्राइब्रेकरमा बेन्टफोर्ड 5-4 ले विजयी भएको हो। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु। पाल्पामा समुदाय स्तरमै संक्रमण बढ्यो। अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि चौतर्फी दबाव बढे पनि सरकार पनि उदासीन, वार्ताको पहल समेत हुन सकेन। चीन र अमेरिका बीच जारी तनाव राष्ट्रसङ्घीय सभामा समेत झल्कियो। चीनले विश्वलाई नै संक्रमित बनाएको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। शीत युद्ध नचाहेको चिनिया राष्ट्रपति सीको भनाई। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा राजस्थान रोयल्सको विजयी सुरुवात, चेन्नई 16 रनले पराजित। अवश्य नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।